नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्छौं राप्रपाका नेता एवं कार्य सम्पादन समितिका सदस्य सगुन सुन्दर लावतीसँग। विषय र प्रसङ्ग हो संसद विघटन पश्चात राजनीतिक दलहरूमा सक्रियता बढेको छ, त्यसमा पनि राप्रपा अलि बढी नै सक्रिय देखिन्छ। किन? आज हामी राप्रपाको सक्रियता र वर्तमान राजनीतिक सङ्कटको निकास के हुन सक्छ भन्ने विषयमा छलफल गर्नेछौँ सगुन सुन्दर लावतीसँग। सगुनजी, स्वागत छ। धन्यवाद केदार। यो अहिलेको राजनीतिक परिस्थितिलाई जसरी राप्रपाले यो अवसरको रूपमा प्रयोग गरेको छ भनिरहेको छ नि, प्रदर्शन, सभा, जुलुस, आमसभाले पनि त्यही देखाउँछ। अहिलेको परिस्थिति यो सडकमा उत्रिने, धेरै मान्छे जम्मा गर्ने समय हो र? यो कार्यक्रम वास्तवमा यो संसद प्रतिनिधि सभा विघटन हुनुभन्दा अगाडि नै हामीले तय गरेका थियौँ र यो क्रम चाहिँ हाम्रो पार्टीले मात्र होइन, एक किसिमको अब तपाईँले जुन सन्दर्भ प्रस्तुत गर्नुभयो त्यो केही समय यतादेखि चल्दै आएको छ। स्वतस्फूर्त रूपमा जनताहरू, विशेष गरेर युवा उमेर समूहका नेपालीहरू देशव्यापी रूपमा देशका विभिन्न स्थानमा, सहरमा राज संस्था र हिन्दू राष्ट्रको पक्षमा सडकमा आएका छन्। अब हाम्रो कार्यक्रम, पार्टीको कार्यक्रम पनि यो संसद विघटनभन्दा अगाडि नै तय भएको थियो, तर अब यो निरन्तर चल्दाखेरि चाहिँ यो विघटनपछि गरेको हो कि भन्ने देखियो। तर के भने हामी जनताको आवाजमा, जनताको चाहनामा हातेमाले गर्छौँ। यो राप्रपाले हिन्दू राज्य सहितको राज संस्था भनेर भनिरहेको छ नि, त्यसको पछाडिको कारण के छ? हिन्दू राज्य हिजो थियो, राज संस्था 240 वर्षको इतिहास थियो। अब यो सबै नेपाली जनताले अब गणतन्त्र ल्याउने भनेर परिवर्तन गरिसकेपछि, संविधान सभाबाट संविधान बनिसकेपछि फेरि त्यो पुरानो रोइलो गर्नुको कुनै अर्थ छ र? सही भन्नुभयो। दुईटा संविधान सभाको निर्वाचन पश्चात हामीले नयाँ संविधान बनायौँ। त्यही संविधान अनुकूल रहेर निर्वाचन पनि गऱ्यौँ, आम निर्वाचन। त्यही अब संविधान बनेको करिब 5 वर्ष भयो र त्यही संविधानबाट बनेको निर्मित प्रतिनिधि सभा अथवा सरकार करिब 3 वर्षको समय भयो। यति छोटो समयमा त्यति लामो र धेरै लगानी गरेको प्रक्रियाबाट प्राप्त हाम्रो उपलब्धि यो 3 वर्षको अथवा 5 वर्षको दौरानमा किन सङ्कटग्रस्त भयो? प्रश्न गर्नुपर्ने बेला आएको छ। छातीमा हात राखेर प्रत्येक नेपाली प्रश्न, त्यसको समाधान त यहीँ बसेरै गर्न सकिन्छ नि, होइन र? त्यही भन्नु खोजेको। त्यो व्यवस्थै परिवर्तनको नारा लगाउनु भएको छ तपाईँहरूले। होइन, हामीले यो मूलभूत नेपाली यथार्थ, जनताको चाहना अनुकूलको व्यवस्था भएन भने चल्दैन रहेछ भन्ने हामीले देख्यौँ नि, त देखिरहेछौँ नि। अनि हिन्दू राज्य र राज संस्था पुनर्स्थापन भयो भने चाहिँ जनता अनुकूल हुन्छ? जनता अनुकूल हुन्छ, तर के भने त्यो व्यवस्था लागू हुँदैमा जादुको छडी जस्तो आजको भोलि सबै प्राप्त हुने त होइन। तर बिग्रेको बाटोलाई, गलत बाटोलाई सही मार्गमा ल्याउने, कोर्स करेक्सन भन्छौँ नि, त्यो चाहिँ प्रक्रिया आरम्भ हुन्छ। र हाम्रो मूल ध्येय भनेको देशको प्रजातान्त्रिक व्यवस्थालाई दिगो बनाउने, सुदृढ बनाउने, उन्नत बनाउने हाम्रो लक्ष्य हो, चाहना हो। र जनताले पनि अहिले त्यही भनिरहेका छन्। बहुसङ्ख्यक छ भन्छु म त, युवा पिँढीको अझै कुरा गर्ने हो भने। र यो विश्वका अनुभवहरू, प्रजातान्त्रिक देशहरूको अनुभवलाई हेर्दाखेरि राज संस्था सहितको प्रजातन्त्र, तपाईँ अब जुन पनि आँकडाबाट हेर्नुहोस्, अब प्रजातान्त्रिक सूचकाङ्क कतिको प्रजातन्त्र छ कुन देशमा भन्ने त्यो सूचकाङ्कलाई आधार मान्नुहोस्, अर्थात् अब आर्थिक सूचकाङ्कलाई लिनुहोस्, मानव विकास सूचकाङ्कलाई लिनुहोस्, अब भ्रष्टाचार कम हुने देशहरूलाई हेर्नुहोस्। यी सबै आँकडालाई हेर्दा, विश्वव्यापी अनुभवलाई हेर्दा, अभ्यासलाई हेर्दा राज संस्था सहितको प्रजातन्त्र भएको मुलुकहरू समृद्ध छन्, सुदृढ छन् प्रजातान्त्रिक हिसाबले। तर त्यो राज संस्था भएकै मुलुकमा राज संस्थाको विरोध थाइल्यान्डमा अहिले भइरहेको देख्नुभयो होला, अनि जापानमा पनि त्यस्तो राज संस्थाप्रतिको
हिजोको जस्तो लोकप्रियता कम हुँदै गएको भन्ने कुरा आएको छ। थाइल्यान्ड जस्तो देशमा त सडकमै उत्रेका छन् राज संस्था विरुद्धमा। होइन अहिलेको कुरा मात्रै होइन, अब तपाईँको अब 100औं वर्षको इतिहासलाई हेर्ने भने जनप्रतिनिधि र राज संस्था बिचको शक्ति समन्वय, शक्ति सन्तुलनको हिसाबले हेर्दाखेरि केही सङ्घर्षहरू होइन व्यवस्थापनका पाटाहरू देखिएका छन् होइन, समस्या भएको छ कतिपय देशमा। तर यो वर्षौँ लाएर परिष्कृत हुँदै आएको व्यवस्थाहरू देखेका छौँ नि विश्वभरि। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि यो राज संस्थाको एउटा अभिभावकीय भूमिका, शासन गर्ने होइन अभिभावकको रूपमा रहने, एकताको प्रतीक रहने, त्यो पाटोलाई धर्म संस्कृति परम्परालाई प्रतिनिधित्व गर्ने त्यो पाटोलाई हेरियो भने नेपालमा पनि त्यो लागू हुनसक्छ, त्यो कायम गर्नुपर्छ। होइन, मैले जान्न खोजेँ सगुनजीबाट कि यो पुरातन राजनीतिक व्यवस्थाहरू विश्वमै प्रजातन्त्र भनौँ, गणतन्त्र भनौँ, लोकतन्त्र जे भने पनि त्यो प्रतिको विश्वास, जनताको चाहना कम हुँदै गएको, इभेन प्रजातन्त्रमै पनि विश्वास अलिक कम हुँदै गएको हो कि? किनभने अमेरिका जस्तो प्रजातान्त्रिक मुलुकमा राष्ट्रपति नै चुनावको परिणाम मान्दिनँ भन्छ। त्यसले के देखाउँछ भने प्रजातन्त्रप्रति अलिक वितृष्णा बढ्दै गएको हो कि त्यो पुरातन राजनीतिक सोचलाई नयाँ परिवर्तन खोज्या हो कि? जस्तो युरोपतिर फ्रान्सको नेतृत्व हेर्नुहोस्, युरोपतिर युवाहरूको नेतृत्व, नयाँ पिँढीहरू र त्यो पुरानो राजनीतिक इतिहासै नभएको मान्छेहरू पनि फुत्त देशको नेतृत्वमा आएको, त्यसले परिवर्तन राजनीतिमा परिवर्तन चाहिँ अलिक फरक ढङ्गले आउँदैछ भन्ने सोच्न सकिँदैन? अल्टरनेटिभ मुभमेन्ट भनौँ न, त्यस्तो पनि उदाहरणहरू विश्वमा देखिएका छन् होइन। तर हामीले सम्वर्धनवादको कुरा गरेका छौँ, कन्जर्भेटिभ मान्यताको होइन हाम्रो पार्टीले। र बेलायतको इतिहास हेर्नुभयो भने एकपटक राज संस्था फालियो, गणतन्त्र ल्यायो, राजाको घाँटी नै काटियो होइन। तर त्यहाँको अभ्यासमा के देखियो भन्दाखेरि राज संस्थालाई हटाएर गणतन्त्र स्थापित हुँदाखेरि त्यहाँको आवश्यकता, जनताको आवश्यकता, राष्ट्रको आवश्यकता पुरा भएन। त्यसकारण राजाको प्रतिनिधि छोरा विदेश गएर बसेका थिए, उनलाई फिर्ता बोलाएर पुनर्स्थापना भन्यो, रेस्टोरेसन भन्यो, प्रतिगमन भनिएन, रिग्रेसन भनिएन होइन। किन यो कदम आवश्यक पर्यो भन्दाखेरि बेलायतमा उहाँहरूको तर्क, उहाँहरूको भनाइ संसदीय प्रजातन्त्रलाई संरक्षण गर्नु, राज संस्थालाई बचाउनु, के अरे धर्मलाई बचाउन र निजी सम्पत्तिलाई पनि बचाउन यो बाटो, पुनर्स्थापनाको बाटो आवश्यक छ भनेर त्यो बाटोमा हिँडे। त्यही उदाहरणलाई हामीले यहाँ नेपालमा पनि प्रयोग गर्न सक्छौँ। हाम्रो मान्यता त्यो। त्यसकारण पुरानो कुरा लिँदैमा होइन हाम्रो जग के हो त्यो बुझ्नु पर्यो। हामीले पुरानो पनि चाहिन्छ, नयाँ पनि चाहिन्छ भनेका छौँ। नयाँ आकाङ्क्षा परिवर्तनमुखी हुन्छ जहिले पनि समय। तर त्यसमा नि सगुनजी तपाईँहरू जस्ता युवा एउटा इनर्जेटिक मान्छेहरू जोसँग एउटा लक्ष्य छ, जोसँग चाहिँ जनताको मर्म यसरी पुरा गर्न सकिन्छ, जनताको समस्या यसरी पुरा गर्न सकिन्छ भनेर तपाईँहरू एउटा भिजन दिन सक्नुहुन्छ नि। तपाईँहरूको पार्टीले अहिले पनि आमसभा गर्दा होस् अथवा कुनै एउटा नयाँ नारासहितको परिवर्तनको नारासहितको कुनै दिन सकेको, विकल्प दिन सकेको देखिँदैन। त्यही हिन्दू राज्य, त्यही राज संस्था, त्यो बाहेक त्यसमा चाहिँ यो कारणले भनेर एउटा बुदागत रूपमा जनतालाई स्पष्ट पार्न सक्नु भएको भए अलिक विश्वास बढ्थ्यो कि भन्न खोजेँ मैले। अनि विश्वास बढिरहेछ त। हामीलाई सामाजिक बहिष्करण जस्तो गरिन्थ्यो। व्यक्तिगत रूपमा पनि मैले पनि महसुस गरेको छु, हाम्रो पार्टीका धेरै साथीहरूले महसुस गर्नुभएको छ। मेरै साथीहरूले, आफन्तजनहरूले व्यक्ति ठिक भयो, तिम्रो पार्टी ठिक भएन, विचार ठिक भएन भन्थे। अहिले हेर्नुहोस् त, स्वतः स्फूर्त देशभरि जनता आएका छन्। अहिले मागै यही छ, चाहनै यही छ। पृथ्वीनारायण शाहलाई को शालिग भत्काएर अघि बढेको प्रक्रिया ठिक रहेन रहेछ भन्ने यहाँ प्रमाणित हुँदैछ, भइरहेको छ। हामीले पुरानो कन्जर्भेटिभ मान्यता भनेको पुरातन हाम्रा धरोहरहरूलाई साथमा लिनुपर्छ, धर्म संस्कृति परम्परालाई निरन्तरता दिनुपर्छ। तर त्यसको मतलब नयाँ कुरालाई नदिने भने होइन। गतिशीलतासहितको परिवर्तन, नयाँ आकाङ्क्षा पनि लिनुपर्छ, पुरानोलाई पनि लिनुपर्छ। हाम्रै शरीर हेर्नु न, हाम्रो पुर्खाहरूको 1 पुस्ता 2 पुस्ता 3 पुस्ताको हामीलाई अनुहार फोटो हेरेर याद होला। तर मेरो नाक, मेरो छाला
10 पुस्ता अगाडिको पनि हुनसक्छ नि, जो मैले भेटिनँ चिनिनँ बिर्सेँ होइन, आँखाको रङ मेरो बनावट शरीरको त्यो जिउभित्रै छ नि पुरानो कुरा त। त्यस्तै समाजमा पनि हुन्छ। तर मैले नयाँ कुरा पनि बोल्छु, नयाँ उपकरणहरू प्रयोग गर्छु, नयाँ होइन विषयमा। मैले तपाईँबाटै के जान्न चाहेको भने तपाईँलाई पद्म सुन्दर लावतीको सुपुत्र भनेर चिन्छन् कि सगुन सुन्दर लावती भनेर चिन्छन् त? अब त्यो दुइटै यथार्थ हो। अब मेरो भूमिका व्यक्तिगत भूमिका होइन। अब त्यो पद्म सुन्दर लावतीको छोरा भन्नेलाई काट्नै सकिँदैन, त्यो यथार्थ हो। तर सगुन सुन्दर लावती पनि हो। त्यही त तपाईँको आफ्नो पहिचान चाहिँ के त भन्नु? तपाईँ भन्नुहोस् न कसरी हेर्छ, तपाईँलाई के लाग्छ? मलाई लाग्दाखेरि तपाईँ एउटा युवा हो होइन, राप्रपा जो चाहिँ जनताबाट बहिष्कृत भएको भनेर तपाईँले आफैले स्वीकार एक समय त्यस्तो पार्टीको युवा नेता आज हिन्दू राज्य र राज संस्थाको वकालत गर्दै हिँडेको छ। त्योसँग केही भिजन त होला, केही लक्ष्य त होला, केही जनतामा पुग्ने, जनतालाई विश्वास दिने, अझ युवाहरूलाई आकर्षित गर्ने नारा त होला नि भन्ने लागेर सोधेँ मैले। त्यही त 19औँ शताब्दीमा प्रतिपादन गरेको, मार्क्सले प्रतिपादन गरेको सिद्धान्तलाई 21औँ शताब्दीको वैज्ञानिक भनेर प्रचार गरियो नेपालमा, जो त्यही बेला हामीले सही छैन भनेको थियो। गलत भयो, बाटै मार्गचित्रै गलत भयो। अझ त्योभन्दा जोड्ने भने 12 बुँदे विदेशको इसारामा एसेट भन्छ नि यसले, विदेशीहरूले हामीले एसेट निर्माण गऱ्यौँ, काम दिएन, अब यिनीहरूलाई हटाउनुपर्छ भन्छन् खुलेआम होइन, सार्वजनिक रूपमा। त्यो भने के हो, त्यो प्रक्रिया ठिक भएन। शान्ति प्रक्रियाले हेर्नुहोस्, द्वन्द्वको अवस्था हेर्नुहोस्, फर्केर हेरौँ न के गल्ती भयो भन्दाखेरि हामीले के ठिक भएन। त्यही बेला भनेको थियौँ नि, द्वन्द्व नेपालको त्रिपक्षीय थियो भनिन्थ्यो होइन, राज संस्था, संसदीय शक्ति दल होइन र माओवादी, तत्कालीन माओवादी। तर शान्ति प्रक्रिया के गर्यो भन्दा राज संस्थालाई समावेशै गरिएन, अपूर्ण भयो। ठिक छ, त्यो पनि चल्यो। संविधान निर्माणकै कुरालाई हेर्नुहोस्, यो सबै प्रक्रियालाई हेर्दाखेरि विधिलाई नजरअन्दाज गर्ने, सहमति राजनीतिको कुरा गरियो, सहमति प्रजातन्त्रको नाम गरियो। तर के भयो, भागभण्डाको प्रक्रिया सुरु भयो होइन। संविधान सभालाई गुमराहमा राख्ने, निमित्त जस्तो बनाउने, बाहिर निर्णय गर्ने, 4 जना 5 जना 7 जना नेताहरूको समूहले निर्णय गर्ने। त्यसकारण विधि र प्रक्रियालाई सहमति प्रजातन्त्रको राजनीतिको नाममा नजरअन्दाज गर्ने गरियो। अब त्यो प्रतिफल के भयो, भागभण्डामा आयो। त्यही बेला भनेको कुरा अहिले पुरा हुँदैछ। त्यसकारण अब यो कम्युनिस्ट दर्शनबाट प्रभावित प्रक्रियाबाट हुँदैन रहेछ। संसदीय प्रजातन्त्रको मूल मर्मलाई आत्मसात गरेर अघि बढ्यो भने प्रजातन्त्र दिगो हुँदो रहेछ। जनताको अहिले पनि त संसदीय त्यो प्रणालीमै छौँ नि हामी होइन र? संविधानले त संसदीय प्रणालीमै छ भन्छ, तर त्यो मिश्रित छ, प्रभावित छ नि त होइन। अब तपाईँको अब प्रधानमन्त्रीलाई जनतामा जाने जतिखेर पनि अधिकार हुन्छ, यो सिद्धान्त त कुरा गर्दा संसदीय प्रजातन्त्रमा। प्रतिपक्षलाई जतिखेर पनि टेस्ट गर्ने, परीक्षण गर्ने, बहुमत परीक्षण गर्ने प्रधानमन्त्रीको अधिकार हुन्छ। भन्नु त तर्क स्थायित्व भनियो होइन, विचार ध्येय ठिकै थियो होला, उद्देश्य ठिक थियो होला, तर प्रक्रियामा के अरे प्र्याक्टिसमा त ठिक देखिएन नि, त्यसकै उपज हो। त्यसकारण यो सबै अब नेताहरूलाई गाली गर्छन्। अब समाजशास्त्रमा एउटा सिद्धान्त छ, कुनै पनि घटनाको प्रतिफलको दुईटा कारण हुन्छ, कर्ता र तपाईँको संरचना। कर्ता भनेको व्यक्ति, नेता को हुनसक्छ। अब संरचना भने कानुन, नियम, संविधान, यो दुईटैको सम्मिश्रणमा आएको यो असफलता हो, यो सङ्कट हो, संवैधानिक सङ्कट भएको छ नि अहिले। भनेपछि हामीले संस्थालाई स्थापित गर्न सकेनौँ, चाहे त्यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अथवा राजनीतिक संस्था, त्यसलाई चाहिँ स्थापित गर्नेतिर हामी लागेनौँ। व्यक्ति स्थापित हुने र व्यक्तिको महत्त्वाकांक्षा बढाउनेमा मात्रै हाम्रो राजनीति केन्द्रित भयो भन्न खोज्नु। अब विधिभन्दा व्यक्ति हाबी भयो होइन, नीतिभन्दा नेता हाबी हुने प्रक्रियाहरू बढ्यो होइन। अब सहमति राजनीतिको प्रजातन्त्र भने द्वन्द्व नबढाउने, समावेशिता कायम गर्ने, कमजोरलाई वञ्चितलाई पनि त्यो मर्म हो नि, उद्देश्य हो नि सहमति प्रजातन्त्रको होइन। तर यहाँ के भने 4 जना 5 जना बसेर निर्णय गरिदिने। अब नेकपाकै झगडा हेर्नुहोस् न, कहिले नियमित समितिमा छलफल भएन नि, एकजना नेता उठेर प्रधानमन्त्री छोड्नै पर्छ भन्ने, अध्यक्ष पद एउटा छोड्नै पर्छ भन्ने, अर्कोले छोड्दैन भन्ने होइन। त्यो त जबरजस्तीकरण भयो नि, विधिमा नजाने नेता ठुलो भयो कि, हामीले बोलेपछि मैले बोलेपछि हुन्छ भन्ने भयो, त्यो त्यसकै प्रतिफल हो। अब तपाईँहरू विकल्प चाहिँ के दिनुहुन्छ त? राप्रपा जसरी सडकमा आएको छ नि, नेकपाको राजनीति पनि देखियो, नेकपाको पार्टीको गुटबन्दीका कारणले संसदीय प्रणालीमाथि नै प्रश्न उठेको भनेर पनि आवाज उठिरहेको छ, चर्चा चलिरहेको छ।
काङ्ग्रेसको राजपाट पनि देखेकै हो। तपाईँहरूको पनि सरकारमा सहभागिता बेला बेलामा यो संविधान खराब थियो भन्नुहुन्छ तपाईँहरू, तर यही संविधान अन्तर्गत नेतृत्वमा तपाईँकै नेताहरू अध्यक्षज्यूहरू जानुभएको पनि हामी सबैले देखेकै कुरा हो। कुनै दिन तपाईँले नै विरोध गर्नुहुन्थ्यो उहाँको, आज तपाईँले स्वीकार्नु भएको छ भनेपछि परिस्थितिलाई पनि त परिस्थिति अनुकूल हिँड्ने हो राजनीति होइन। हाम्रो अब गल्ती कमजोरीहरूलाई सबैले स्वीकार्नुपर्छ। अब त्यसलाई समाधान होइन परिवर्तन गर्दै अघि बढ्नुपर्छ। र हामीले के भनेको भने मूल चाहिँ यो पद्धतिजन्य त्रुटि भएको छ होइन। जस्तै अब यो संसदीय प्रजातन्त्र अथवा प्रजातान्त्रिक मूल मर्म र भावना अनुरूप शासन व्यवस्था चल्नुपर्छ। नेताहरूको पार्टीहरूको आचरण त्यो अनुकूल हुनुपर्छ। विधिको शासन माथि हुनुपर्छ होइन, सर्वोपरि हुनुपर्छ। त्यो भएन, त्यो पहिलो आवश्यकता, पहिलो आधार हो। त्यसपछि अब भ्रष्टाचार अब सामाजिक समस्याको रूपमा स्थापित छ, नेपालमा भइरहेको छ होइन, दिनदिनै सुनिन्छ। अब होइन, मैले सगुनजी भन्नु खोजेको के भने त्यो त सबैले भनिराखेका कुराहरू भए, भ्रष्टाचार भयो अनि भने तर पुरा भएन, राजनीतिक स्थायित्व भएन भन्ने कुरा आफ्नो ठाउँमा छ। तर तपाईँले जनता सामु गएर मेरो पार्टी मेरो सिद्धान्त म ठिक छु भन्नका लागि त कमसेकम तपाईँको घर शुद्ध हुनु पर्यो, तपाईँका नेताहरूको आचरण शुद्ध हुनु पर्यो। हिजो तपाईँकै नेताले यो संविधान ठिक छ भनेर यही संविधान मार्फत उप प्रधानमन्त्री हुन जानुभएको होइन र? त्यही त, अब जनताले त्यसको प्रतिफल दिन्छन् नि त, दिइरहेछन् नि होइन। पार्टीमाथि दबाब छ, हामीले त्यो सुनिरहेछौँ होइन। अब नेताजीहरूले तपाईँहरूले पनि त्यो पार्टीभित्र त्यो शुद्धिकरणको आवाज चाहिँ उठाउनु भएको छ। शुद्धिकरणको प्रक्रिया हुन्छ नि, कोही व्यक्ति उठेर गर्ने कुरा होइन नि, त्यो त अब प्रक्रिया हुन्छ। भोलि महाधिवेशन हुन्छ होइन, आन्तरिक छलफल बहस हुन्छ। अब अहिले पार्टी मिलेपछि त्यस्तो प्रक्रिया त देखिया छैन नि होइन। त्यसकारण अब के भने हिजोको गल्ती गर्जले हामीले जनताको आवाजलाई सम्बोधन गरेन भने पार्टी दीर्घजीवी रहन सक्दैन, समयोकुल चल्न सक्दैन। त्यसकारण के सही के गलत भन्ने हामीले छुटाउन सकेनौँ भने, पार्टीको नेतृत्वले छुटाउन सकेन भने हामी जनताको पार्टी हुन सक्दैनौँ। तपाईँले भन्नुभएको सही कुरा हो। अहिले पनि त्यही आवाजहरू उठिरहेछ सडकमा होइन, हामी सुन्छौँ त्यो कुरा। सूचना हाम्रोमा पनि आएको छ, गल्ती भएकै हो होइन, गल्तीलाई सुधार्नुपर्छ अनि स्वीकार्नु पनि पर्छ नि। स्वीकार्नुबाट गल्ती भयो भने त मबाट गल्ती भएछ, अब गल्ती हुँदैन भनेर जनताको समक्ष स्वीकार्नु त त्यो लाज लाग्नुपर्ने कुरा त होइन होला। तपाईँले गल्ती गर्नुभयो भने तपाईँले स्वीकार्नु पर्यो, मैले गल्ती भने मैले स्वीकार्नु पर्यो, सही हो। त्यही त, त्यो शुद्धिकरण अभियान चाहिँ तपाईँको पार्टीमा तपाईँहरूले सुरु गर्नुभएको देखिएन भन्न खोजेको। त्यो शुद्धिकरण त पछि नतिजामा देखिन्छ नि, जनमतलाई नजरअन्दाज गर्न सकिँदैन होइन। त्यो एउटा प्रक्रियामा गएर तपाईँले प्रतिफल देख्नुहुन्छ। अहिले अस्ति तपाईँहरूकै आमसभामा हाम्रो लिङदेनजीले भाषण गर्नुभएको बडा रोचक र आकर्षित थियो। उहाँले भनिरहनु भएको थियो हामीले संविधान यो ठिक छैन, गणतन्त्र ठिक छैन, यस्तो छैन, यो व्यवस्थै टिक्दैन भनेर भनेका थियौँ, आज साबित भयो भन्नुभयो नि। त्यति बेलै तपाईँहरूले भन्नुभएको थियो भने तपाईँहरूकै नेताहरू चाहिँ किन त्यो संविधान मार्फत भित्र जानुभयो, सरकारमा जानुभयो भन्न खोजेको? जानुभयो, गल्ती गर्नुभयो भने त गल्ती स्वीकार्नु पनि भएको छ ठाउँ ठाउँमा। तर त्यतिखेर जाने र नजाने समूहहरू पनि थिए होइन, पार्टी विभाजन बाटोमा फरक पनि भए। यस्तै कारणबाट हाम्रो प्रक्रिया बाटो फरक भएको हो। त्यो त जनताको अगाडि उभिएर तपाईँहरूले पनि भनिदिन सक्नु पर्यो, अथवा त्यो नेताले पनि भन्न सक्नु पर्यो कि हो यो कारणले म गएको थिएँ अथवा हामी गएका थियौँ, हामीले त्यहाँ सहभागिता जनाएका थियौँ, आज त्यो गलत रहेछ अथवा हामीले त्यो मार्ग चाहिँ गलत समातेछौँ, हामीलाई क्षमा गर्नुहोला भन्न सक्नु पर्दैन? सक्नुपर्छ भने हो। जनताले भनेर मात्रै हुँदैन, जनताले स्वीकार पनि पर्छ। जनता विश्वस्त भएर पनि त्यो माफी मागेर मात्रै पुग्दैन। जनताले स्वीकारेरै झापाको लिङदेनजीकै आह्वानमा भएको आमसभामा राप्रपाको भन्दा बढी नेपाली राष्ट्रिय झन्डा बढी देखिया थियो। त्यो भने जनताको सोच कता छ, जनता कता जाँदैछन् भन्ने कुरो त देखाउँछ। राप्रपा भने पनि राष्ट्रिय झन्डा बोक्ने, राष्ट्रिय झन्डाभित्रकै पार्टी हो नि, हामी पनि नेपाली जनतै हो नि, त्यो नेपाली जनताकै पार्टी हो नि त्यो हो। तर के भने पार्टीको झन्डा बोकेर पार्टीको आह्वानमा जानु र स्वतः यस्तो थियो, झन्डा बोकेर जानुमा त फरक। निश्चित रूपमा अब राष्ट्रियताको कुरा गर्दाखेरि पार्टीको ब्यानर भन्दा, किनभने त्यहाँ त काङ्ग्रेसमा लागेका युवाहरू जनताहरू पनि आएका छन्, हिजो माओवादी भएर
अथवा माओवादी परित्याग गरेर आएका छन्, हामीलाई आउन सजिलो हुन्छ भन्ने त्यो व्यवहारिक पक्ष नै छ। अब हिजो हाम्रा गल्ती कमजोरीले गर्दा मान्छेमा अझै पनि निर्धक्क बस्ने सक्ने अवस्था नभएका मान्छे पनि छन्, त्यो यथार्थ हो। तर अब अस्ति 17 गतेकै कार्यक्रमलाई हेर्नुहोस्, एउटा मैले फेसबुकमा हेरेँ है, एकजना यता हाम्रो मान्छे होइन, त्यो पब्लिक हो, किन त्यो भोइसबाट सुनिन्छ, आमामा कति धेरै मान्छे आएको, ओ माई गड, काङ्ग्रेस माओवादी तिमीहरू कता हरायो भनेर बोलिरहेछन् कि, भिडियो खिच्दैछ आफै पब्लिकले भनिरहेछ, यो त धेरै आयो, ठुलो मान्छे आयो भन्छ। त्यसको त्यो पक्ष पनि नजरअन्दाज गर्नु हुँदैन। पार्टीलाई स्वीकार्न पार्टी अस्वीकार्य छ भने देखिँदैन। तर हाम्रा गल्ती कमजोरी हामीले विगतमा गर्न नसकेको कुराहरूलाई हामीले आत्मसात गर्नुपर्छ र यसलाई स्वीकार्नुहुन्छ तपाईँ होइन? त्यो त जनताले भनिरहेका छन्, पार्टीले गरे कि व्यक्तिले गरे त्यो आफ्नो ठाउँमा छ होइन। तर अब अहिले नयाँ रूपमा अगाडि बढ्दाखेरि, नयाँ सन्दर्भमा अगाडि बढ्दाखेरि अहिले जनताको नयाँ जनमत सिर्जना भएको छ। त्यसलाई म ताजा जनादेश भन्छु होइन। यो देशमा राज संस्था र हिन्दू राष्ट्र नभइकन नहुने रहेछ भनेर अहिले तपाईँ सुन्नुहोस्, मैले अब एउटा कुरा भनिहाल्छु। यो हिजो 62-63 को आन्दोलनमा होइन, परिवर्तनको क्रममा 5 वर्ष हुने बच्चाहरू अहिले 14 वर्षपछि 19 वर्ष भए, करिब 20 वर्ष भए। 10 वर्षको बच्चाहरू अहिले 24 वर्षको भए। 15 वर्ष हुनेहरू भोट हालेका थिएनन्, सानै थिए, नाबालिग थिए। 15 वर्षको मान्छे अहिले 29-30 वर्षको भए। 20 वर्षको मान्छे भोट हालेका थिएनन्, 62-63, 34-35 वर्षको भयो। त्यही उमेरसम्म अहिले बाटोमा छ। त्यस कारण यो हामीलाई हिजो भनेको नयाँ नेपाल भन्ने कुरा त यसको नाराले डेलिभर गरेन। नयाँ नेपालको नारा पुरानो भएछ भनेर यही जनता, यही युवाले भनिरहेछन्। म तपाईँलाई यही रोकेर के प्रसङ्गमा आएँ भने, हिन्दू राज्य र राज संस्था तपाईँहरूको मूल नारा होइन। हिन्दू राज्यको, हिन्दू सम्राट भन्दा पनि यो हाम्रो भनाइ चाहिँ के भने, यो सनातनदेखिको धर्म संस्कृति परम्परा मास्नु भएन होइन। नेपालको मौलिक धर्म परम्परा जुन चाहिँ अब मैले त्यो त हामी सबै सनातनीहरूले मान्ने कुरा भयो। तर त्यो हिन्दू परम्परा अथवा हिन्दू राष्ट्र, सनातनदेखि आएको पहिचान, त्यो सम्राट मान्छ, कसलाई त्यसको अधिपति मान्छ, कसलाई त्यसलाई प्रमुख मान्छ, कसलाई ठान्छ। सम्राट मान्ने नमान्ने प्रश्न होइन, यो शासन संरचनाको कुरा हो होइन। सनातनदेखि चलिआएको धर्म संस्कृति परम्परा मान्यता होइन। अब इन्द्र जात्रा मान्नु पाउनु पर्यो होइन। यहाँ हिजो एकपल्ट होइन, मैले सगुनजीलाई के जान्न खोजेँ भने, यो मुलुकलाई हिन्दू राज्य हुन नदिनका लागि केही बाह्य शक्तिहरूले, यहाँ हिन्दू भनेपछि, हिन्दू राष्ट्र भनेपछि हिन्दूको सम्राट राजा होइन, त्योभन्दा पनि ठुलो हिन्दूको चाहिँ नेतृत्व गर्ने, हिन्दूको आधिपत्य भनेको चाहिँ अर्कै मठाधीश हुन्, त्यो मठाधीशले चाहिँ हिन्दू राज्यको प्रमुख हुनुपर्छ भन्ने वकालत गरेको पनि पाइयो। त्यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो कुरा होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले भने होइन, मैले विदेशी शक्ति भनेर भने मैले। अब विदेशी शक्तिले के भन्यो, अर्को गौण कुरा भयो, जहाँसम्म राप्रभाको सन्दर्भ छ। तर हामीले भनेको चाहिँ सनातनदेखि आएको धर्म संस्कृति। म स्पष्ट भनिदिन्छु, तपाईँलाई एउटा उदाहरण, हिन्दू राष्ट्रको अधिपति अथवा हिन्दू राष्ट्रको अथवा हिन्दूको प्रमुख चाहिँ शङ्कराचार्य हुनुपर्छ भन्ने भारतीयहरूको चासो। तर हामी नेपालीहरू हिन्दू राष्ट्र भनेको, हिन्दू सम्राट भनेको राजा हो भनेर विश्वास गर्थ्यौँ हिजो। मैले त्यसरी तुलना गर्न खोजेँ। त्यो कुरासँग तपाईँहरूको कुनै सामिप्यता अथवा त्यो कुराहरूसँग तपाईँहरूको असहमति सहमति के छ भन्न खोजेको होइन। मैले त्यो मात्रै होइन, अब क्रिस्चियनहरूको कोणबाट, पश्चिमाको कोणबाट हेर्न सकिन्छ। त्यो आफ्नो इन्ट्रेस्ट छैन भन्न सकिन्न। तर जहाँसम्म राप्रभाको प्रश्न छ, हामीले भनेको सनातनदेखि आएको धर्म संस्कृति परम्परा हाम्रो पहिचान होइन, वर्षौँदेखिको शताब्दीदेखिको पहिचानलाई हामीले सुध्रिराख्नुपर्छ। यसलाई नजरअन्दाज गर्नु हुँदैन। अब अहिले भनौँ न, अब प्रलोभनमा पारेर धर्म परिवर्तन गर्ने अब क्रमहरू बढेको छ। यसले हाम्रा सनातन अथवा आदिवासी धर्म संस्कृति परम्परालाई आघात पुर्याइरहेको छ भनेर देखिएको छ नि, दैनिक अनुभवबाट देखिएको छ। त्यसकारण अब यो फेरि एउटा धर्म एउटा संस्कृतिलाई मात्रै होइन, यो त राष्ट्रिय पहिचानलाई सुदृढ गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर यसलाई चाहिँ त्यसो भए सबै धर्म समभाव भन्ने जुन भावना छ नि नेपालीहरूको, त्यसैले यसलाई धर्मनिरपेक्ष भन्दा पनि स्वतन्त्र धर्म मान्ने राष्ट्रको रूपमा चाहिँ अगाडि बढाउँदा
ठिक होला कि हिन्दू राज्य भनेर अगाडि बढ्दा ठिक होला त? है अब देशमा अब क्रिस्चियन मुलुकहरू छन्, प्रजातान्त्रिक देशहरू छन् नि होइन। अब तर क्रिस्चियन धर्म मान्ने, बाइबल छोएर कसम खाने, शपथ लिने राष्ट्रपति अथवा प्रधानमन्त्रीको देशमा अरू धर्म मान्ने मान्छे पनि छन् त, छन् नि। अब बुद्ध धर्मलाई राष्ट्रिय धर्म मान्ने, राज्यको धर्म राष्ट्रिय धर्म मान्ने प्रजातान्त्रिक मुलुकहरू छन्, शासन व्यवस्थाहरू छन्। तर त्यहाँ अरू धर्म मान्ने मान्छे बसेकै छैनन्, उनीहरूको प्रजातान्त्रिक हक अधिकार सुनिश्चित छैन भन्ने त छैन नि। नेपालको मौलिकता के हो भन्दा यही सनातन हिन्दू परम्परा हो, संस्कृति हो होइन। अब यहाँ मच्छिन्द्रनाथको रथ तान्दाखेरि यहाँको आदिवासी, यहाँको स्थानीय जनताले अब प्रशासनको सरकारको अवरोध खेप्नुपर्ने होइन। अब इन्द्र जात्रा मनाउनलाई प्रश्न उठ्ने, यस्तो हुनु हुँदैन। त्यसकारण चाहिँ अब यो सबैले मान्नु पाउनुपर्छ, सर्वधर्म स्वभाव, सबैको धार्मिक हुनुपर्छ। धर्म मान्ने देशमा धर्म मान्नु पाउनुपर्छ। यो निरपेक्ष भन्ने चिज नै कहाँबाट आएका भने अहिले नयाँ यो धार्मिक स्वतन्त्रता सहितको नेपाल भन्न सही होला त्यसो भए होइन। अनि व्याख्या जसरी गर्नुभए पनि हुन्छ, जसरी बुझ्नुभयो हुन्छ, भनेको सबै धर्म मान्न पाउनुपर्छ, पाउनुपर्छ। हिन्दू राज्य नै चाहिँ किन भन्नु पर्यो त? हिन्दू परम्परा सनातन भन्ने शब्द पनि छ हाम्रो पार्टीको त्यो होइन। सनातनदेखि चलिआएको परम्परा, संस्कृति, धर्म सबै मान्नु पाउनुपर्छ। त्यहाँ किराँत, बौद्ध होइन, अब सबै यहाँका आदिवासी। अब सगुनजीको एकदमै व्यक्तिगत छोटो अलिकति कौतूहलता, हजुर तपाईँको बुवाले पनि राजनीति गर्नुभयो पूर्वबाट होइन, र तपाईँको बुवाले राजनीति गर्दाखेरि तपाईँको गाउँमा बाटो थिएन, पानी थिएन, स्कुल थिएन, शिक्षा स्वास्थ्य थिएन होला, र एउटा बाटो खन्दा गोरेटो बाटो एउटा डोजर पुर्याइदिँदाखेरि त्यहाँ विकासको मूल फुट्या अनुभव हुन्थ्यो, त्यो नेताले काम गरेको देखिन्थ्यो। अहिले त विकासका बाटाहरू, यो रोडहरू, स्कुल, शिक्षा, यो के भन्छ स्वास्थ्य सबै ठाउँमा पुगेको अवस्था छ। अब त्यही पद्मसुन्दर लावतीकै पथमा तपाईँको राजनीतिक यात्रा सुरु हुन्छ कि तपाईँले त्यसलाई फरक ढङ्गबाट अहिलेको राजनीतिक परिस्थिति र अहिलेको विश्व राजनीतिक परिस्थितिबाट अगाडि लानुहुन्छ? तपाईँसँग योजना के छ नि त? होइन, मूल कुरा त मैले भने नि, अब त्यही कुरा नितान्त तपाईँको व्यक्तिगत हो। मूल कुरा अब हाम्रो कन्भिक्सन के हो भने पार्टीको, मेरो पनि यो जुन हामीले शासन व्यवस्था र विचार दर्शनलाई हामीले यो शासन पद्धतिमा यसको जुन प्रभाव देख्दै आयौँ, त्यो बाटो नै गलत थियो। त्यो अप्सन नै होइन, विकल्प नै होइन जुन आवश्यक थियो। हेर्दाखेरि एक किसिमको होइन, अब एउटा झुटलाई 1000 पटक भन्यो भने सत्य हुन्छ भनिन्छ नि, त्यस्तो किसिमको प्रोपगन्डा भन्यो, रटान गरियो। सङ्घीयता अनुसार सबै समाधान हुन्छ, पहिचान सम्बोधन हुन्छ, समावेशिता सम्बोधन हुन्छ होइन। अब राजनीतिक प्रतिनिधित्वको कुरा लगायतका कुराहरू, आर्थिक समितिको कुरा सबै हुन्छ भन्नेको थियो, त्यो गलत थियो भन्थ्यौँ हामीले। त्यसकारण पहिलो कुरा चाहिँ मेरो व्यक्तिगत अब के भन्ने प्राथमिकता भनौँ, चाहना भनौँ, यो बिग्रेको बाटोलाई सही ठाउँमा आउनुपर्छ, ल्याउनु सक्नुपर्छ, पद्धतिलाई मिलाउनुपर्छ, प्रजातन्त्रलाई दिगो बनाउनुपर्छ होइन, स्थायी बनाउनुपर्छ। त्यो भएपछि स्थिरता पाइन्छ, समृद्धि पाइन्छ। जाने बाटो नै ठिक हुनु पऱ्यो नि होइन, हिँड्ने बाटो। त्यो भएपछि अब मलाई चाहिँ लागेको भ्रष्टाचारको निरन्तर हुनुपर्छ राष्ट्रव्यापी रूपमा। अहिले केन्द्रदेखि सिंहदरबार गाउँ पुग्छ भन्नेको थियो वार्डमा, अहिले भ्रष्टाचार पुगेको छ। अर्को दलीयकरण चरम छ। तपाईँ शिक्षक हेर्नुहोस्, पत्रकार हेर्नुहोस्, वकिल हेर्नुहोस् होइन, अब निजामती कर्मचारी नै दलको ब्यानरमा गुट के अरे समूह बनाएर चुनाव लड्छन् खुलेआम। त्यो अब हुँदा तपाईँको पर्यटन व्यवसायहरू पनि, पर्यटन व्यवसायमा अबद्ध, अब त्यो राजनीतिसँग टाढा है, त्यहाँ पनि दलीयकरण छ, त्यहाँ उहाँको आन्तरिक चुनावहरू प्रतिस्पर्धामा। त्यसकारण यो चाहिँ अब जनता होइन, सर्वसाधारणले अब सुविधा नपाइने भइयो, दलको सबै राजनीतिकरण भयो भन्नु त्यो निर्मूल हुनुपर्छ। र अब प्राथमिकता विकासको कुरा गर्ने हो भने समय सन्दर्भ, हिजो एउटा सन्दर्भ थियो, आज सन्दर्भ छ। अब आकाङ्क्षाहरू बढेर जान्छ, नयाँ परिवेश आउँछ। शिक्षा स्वास्थ्यको चाहिँ र अब त्यसपछि रोजगारको कुरा आउँछ। यो कुरामा चाहिँ हामीले पुरै ध्यान दिनुपर्छ है। त्रिभुवन विश्वविद्यालय जस्तो 7वटा प्रदेशमा बनाउन सक्नुपर्छ। अब बुढानीगढ भनौँ, बुढानीगढ स्कुल जस्तो अथवा सेन्ट जेम्स जस्तो स्कुल होइन, सबै ठाउँमा कम्तीमा 7वटा प्रदेशमा बनाउनुपर्छ। तपाईँ संरचना निर्माण नगर्ने
अनि कहाँबाट त्यो समृद्धि प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। भनेपछि तपाईँको 7 प्रदेशमा विकासका पूर्वाधारहरू पुग्नुपर्छ भन्ने शिक्षा स्वास्थ्यको एकदम सगुनजी धेरै धेरै धन्यवाद समय र संवादका लागि र तपाईँहरूको अभियान सफल होस्, हाम्रो शुभकामना। धन्यवाद। आदरणीय दर्शकबिद, उहाँ हुनुहुन्थ्यो राप्रपाका युवा नेता सगुन सुन्दर लावती। राप्रपाको राजनीतिक लक्ष्य र राप्रपाले उठाइरहेको हिन्दू राज्य राज संस्था के हो त भन्ने सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।